नमस्कार, कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। आज विशेष गरी नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घका प्रथम केन्द्रीय उपाध्यक्ष, जसले लामो समयदेखि यो पेसालाई मर्यादित ढङ्गबाट अगाडि बढाइराख्नुभएका व्यक्तित्व रामकुमार रणपाल हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। सम्पूर्ण मेरो कति वर्ष हुनुभयो खास? म अहिले मेरो उमेर 2010 सालको जन्म फागुन 13 गते, अहिले 71 वर्षको भएछु। 71 वर्षको वर्ष भएछु म। तपाईँ कपडा व्यवसाय सङ्घको प्रथम केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। हजुर। कति वर्षदेखि तपाईँ यो पेसासँग आबद्ध हुनुहुन्छ? म 2024 सालदेखि। मेरो जन्मघर पाल्पा मैनादी, अनि बुटोलमा हाम्रा बाबुबाजेले नुन तेलको लागि घिउ लिएर जाने बुटोल बजारमा आउनुहुन्थ्यो। अनि बाबाले भन्नुहुन्थ्यो, बुटोल बजार त धेरै राम्रो छ बाबु, तिमी पनि ठुलो भएपछि बुटोल बजारमा जानुपर्छ है, काम गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यही सिलसिलामा म 2024 सालमा पारी बुटोलमा म झरेँ। पारी बुटोलमा झर्दाखेरि त्यो व्यापार यति राम्रो हुन्थ्यो कि अब त्यो नुन लिनलाई जाने, जति पनि जाने, पहाडबाट जाने, कन्द्राबाट जाने, घिउ लिएर आएर नुन तेल लगाएर आफ्नो बालबच्चालाई दिने ठाउँ। यस्तो सुन्दर बुटोल, यति महान बुटोल, आज हेर्दा हेर्दै बुटोलको जति चल्ती पूर्जा मैले 2024 सालमा देखेँ, त्यसपछिको बुटोल त हेर्दा हेर्दै कहाँबाट जाने, त्यो फेरि शून्यमा झर्दै झर्दै आएर अमरपथ आयो। अहिले पारि खसौरीमा जाउँ त त्यसपछि म खसौरीमा आएँ। खसौरीमा आइसकेपछि त्यो अमरपथमा मैले एउटा सानो स्वदेश टेलर भन्ने मैले कारोबार गरेँ। त्यति बेला मेरो पेसा अत्यन्त राम्रो चल्ने, म लगनशील भएँ, काम मिहिनेतै गरेँ। म 18 घन्टा तक ड्युटी दिएर त्यो पेसालाई मैले राम्रो मर्यादितमा लानुपर्छ भनेर मिहिनेत गरेँ। मिहिनेत गरिसकेपछि मलाई त्यो अमरपथमा अति राम्रो कारोबार हुँदै गयो। तर अहिले आउँदा हेर्दा हेर्दै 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 आउँदा हेर्दा अहिले अमरपथ पनि फेरि हुनसक्छ, पहिला जाने पुलचोकमा पनि त्यस्तो बजार राम्रो थियो, त्यसपछि अमरपथ राम्रो भयो, अब त कालिका चोकतिर सर्छ जस्ता। किनभने त्यहाँ पहिले एउटा सटर पाउनलाई यति मुस्किल हुन्थ्यो कि हामीले जाने बढीमा जाने सटरको भाडा दिन्छौँ भनेर सटर नपाउने अवस्था थियो। तर अहिले हेर्दा हेर्दै तपाईँलाई के लाग्छ, यस्तो अवस्था किन सृजना भयो? यद्यपि मानिसहरू बसाइँ सरेर तलतिर झरे, या चाहिँ तपाईँको आफ्नो पेसा व्यवसाय छोडेर विदेश गए, के कारणले आज त्यो स्थिति आयो? अब यो स्थिति हुन त एक नम्बर त पहिला हाम्रो व्यापार बिजनेस अति राम्रो हुन्थ्यो। मैले अमरपथमा कारोबार गरेँ, त्यहाँ राम्रो व्यापार व्यवसाय हुन्थ्यो। तर अहिले आएर यो रेडिमेडहरूका सबभन्दा यो जाने अब यो जाने रेडिमेडहरू आउनु थाल्यो। रेडिमेड आउनु थालेपछि हाम्रो सिलाइ व्यवसायमा अत्यन्त निराशाजनकले खस्खदै गएको अवस्था। त्यसपछि आएर यो हाम्रो स्कुलको जाने जति पनि स्कुलका टिचरहरूका जाने ले जाने एकदम त्यो बालबच्चालाई जाने एउटा जाने बेल्टा भन्ने संस्था रहेछ, त्यो संस्थामा सम्पूर्णले जाने स्कुलले त्यही संस्थालाई मात्रै दिने गर्दाखेरि हामी व्यवसायलाई अति मारमा परेका छौँ। किनभने एउटा व्यक्तिले तपाईँहरू चर्को फी लिनुहुन्छ अरे के, कुनै पनि चिज किन्दाखेरि सिलाउँदाखेरि बढी पैसा लिइदिने, त्यही भएर मानिसहरू अन्यत्र लाग्न थाल्यो। यसो के क्वालिटीको लागि लाउने हो भने भार राम्रो दाम पनि दिनुपर्छ। सस्तो लिने आज गएर भोलि उध्रिने, अनि त्यो बच्चाहरूले जाने त्यो चाका झुन्निएको प्यान्ट लाउनलाई पनि उनीहरूलाई जाने तान्ने हिँड्नुपर्ने त्यस्तो हुन्छ र गुणस्तर गर्नलाई त के रकम पनि त बढी तिर्नुपर्छ। ठिक छ, यो एकजना व्यक्तिले मात्रै बेल्टाले मात्रै नलिएर सम्पूर्ण हाम्रा जति पनि छरिएर बसेका जाने बुटोलमा खसौलीमा जाने व्यवसायी छन्, तिनीहरू घर घरमा दोकान दोकानमा काम बाँडिन्थ्यो भने सबैले काम पाउँथे, सबैको रोजगार हुन्थ्यो। तर अहिले एक लप्टी एक मोनोपोली गराएर बेल्टा संस्थाले आफूले मोनोपोली गराएर उनले जाने हामी असार साउनमा त हामीले जिउनै मुस्किल हुन्छ। ठिक छ, मौसी र वैशाखमा त हाम्रो लगनको सिस्टम हो, लगनमा त जाने लगन पनि मार खाएछौँ। कसरी खाएछ भने यो जाने सस्तो जाने कोटुर, यो भाटभटिनी छ नि सुपर मार्केट, यो सुपर मार्केटले सबभन्दा टेलर व्यवसायको मार खुवाउने। किन चाइनाबाट बाहिरबाट आउँछन् कपडाहरू, कोटहरू 60-65 सयमा जाने तपाईँ कोट पनि पाउँछ, कसले सिलाउनु जान्छ त्यहाँ? अहिले 46 रुपियाँ जाने त्यो के छ जाने सिलाइ व्यवसाय सङ्घले रेट महासङ्घले, तर अहिले कसले सिलाउने त? अब सस्तो सस्तो कपडा आउँछ अनि त्यसपछि सिलाइ व्यवसाय धराकमा छन्। अहिले त यस्तो त छन् कि कसरी यो प्लानै हुन्छ कि जस्तो भइसक्यो, प्लानै भएर जान्छन् कि व्यवसाय जस्तो भयो, अब अर्को पेसा लिने कि भन्ने सोचेका छन्।
त्यसले गर्दा 24 सालदेखि निरन्तर यो पेसालाई अंगालो भएको तपाई यो अब पेसा र व्यवसाय नै परिवर्तन गर्नुपर्यो भन्ने मोडमा आइपुग्नु भयो नि म एउटा कुरा भन्छु यो पेसा अति राम्रो पेसा यो नाङ्गो शरीर ढाक्ने पेसा आज मैले जानी राम्रो डिजाइन गर्न सकेछु र म यस्तो कोट लाएर चटक्क रामकुमार रणपाल बनेछु खेमजीलाई पनि मैले नि सिराएको कोट हो तपाईँ त्यो कोट लाउँदा कति सुन्दरता देख्नु तपाईँले त्यो ड्रेस नभएर नाङ्गो शरीर हुन्थ्यो तपाईँलाई कति ननहरू देखिन्थ्यो होला तर यस्तो मर्यादित पेसा यो हाम्रो दमाई जाति पुर्खा पेसाले गरेको चिज हो पुर्खादेखि जाने हाम्रो दमाई पेसा गर्दै आएको चिज अहिले जात जाति भाषाभाषी सारा सबैले जाने आफ्नो पेसा गर्नेछ पेसा गर्नु पाउनुपर्छ सबैको घर घरमा गएको छ अहिले यो क्षेत्री बाहुन मगर कामी सबैले गर्दाखेरि यो पेसा मर्यादित बन्न गएको छ यसले नाम उच्च भएको छ त्यसले गर्दाखेरि यो पेसा राम्रो पेसा अति महत्त्वपूर्ण पेसा अब यसलाई चाहिँ दिगो राख्नलाई अब यिनी जुन रेडिमेडहरू छन् हो गार्मेन्टमा आउनुपर्छ गर्नुपर्छ कमाइ खानुपर्छ गर्नुपर्छ यो राम्रो कुरा हो सबैले आफ्नो जीविका प्रवाह गर्नुपर्छ यो राम्रो कुरा तर यो जुन अहिले जाने एकदम यो जाने कमिसन प्रथा छ यो प्रथा जाने एकदम तोडिनुपर्छ मेरो भनाइ यति छ हजुरको ल जस्तै तपाईँ जस्तै दमाईहरूले यो कोट सिलाउनेदेखि लिएर अन्य कपडाहरू सिलाउने काम पहिला गर्थे यो होइन यद्यपि जातीय विभेदका कुरा त हामी गर्दैनौँ हजुर जब त्यो जातिबाट अन्य जातिले पनि त्यसलाई समग्रमा सिलाउने एउटा परिपाटीको आरम्भ भयो अनि गुणस्तरीय बन्न सकेनन् भन्ने हो अब यसो हेर्नुहोस् पहिला मैले 2063 सालमा जब म अमरपत्रमा फेमस टेलरिङ न्यू फेमस टेलरिङ मैले जाने जब जाने संस्थामा दोकान गरेँ हेर्नुहोस् यो काम गर्दाखेरि कस्तो हुन्छ भने बार अलिकति व्यवसायले पनि र आफ्नो साउरी पनि यो पेसालाई कसरी मर्यादित बनाउन लानुपर्छ र कसरी यसलाई दिगो राख्नुपर्छ भन्दाखेरि यो काउन्टरलाई पनि मेरो साउ भन्नुपर्छ अनि उपभोक्तालाई समयमा काम दिने गुणस्तर दिने मेरो अनुहार जाने गोरो छाला भएर मलाई फेमस्टेल कहाँ कोट सिलाउन आएको छैन हजुर ममा के क्षमता छ म गुणस्तर दिन सक्छु समयमा दिन सक्छु भरपर्दो टेलर भन्छन् म कहाँ आउँछन् म कहाँ राम्रो काम हुन्छ मलाई ईश्वरले पनि मलाई राम्रो गरिदिनु भएको छ म जति राम्रो सोच्छु राम्रै हुँदै गएको छ अनि त्यसपछि 2063 सालमा मैले नेपाल स्वतन्त्र सिलाइ व्यवसाय सङ्घ भन्ने अब त सिलाइको जाने यत्रो टेलरिङ पेसा छ कमसेकम यो बुटोलमा केही पनि छैन कमसेकम टेलर भाइहरू एक ठाउँमा बस्ने एउटा वातावरण बनाउनु पर्छ भनेर अनि स्वतन्त्र सिलाइ व्यवसाय भने मैले 2063 सालमा मैले जाने बुटोललाई खोलिसकेपछि मैले यो एरियामा जस्तै पूर्वमा दग्दै पश्चिममा रुद्रपुर उत्तरमा चाहिँ तपाईँको चाहिँ पारिबुटोल त्यसपछि आएर दक्षिण मर्चुवार चार क्षेत्रहरू मैले एक कट्टा बनाएर संस्था चाहिँ दर्ता गरेर अहिले मैले त्यो संस्थालाई मर्यादित गरेर यहाँको चाहिँ जति पनि मेरो सिलाइ व्यवसाय सङ्घ एक ठाउँमा चाहिँ एकदम छाता पनि बस्ने एउटा चाहिँ सङ्गठन बनाएँ त्यसपछि अब यहाँ मात्रै रूपन्देहीको मतलब म हिरो होइन अब महासङ्घमा गएर म जोडिनुपर्छ भनेर अहिले महासङ्घको चाहिँ म नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घको केन्द्रीय प्रथम उपाध्यक्ष भएर मेची महाकालीका जति मेरा बस्तीमा बसेका टेलर भाइहरू छन् उनको घर दैलोमा गएर चियाएर हेरेर मैले के कसो छ त उनीहरूको यो जीविका पार गर्न सक्ने नसक्ने उनीहरूलाई मैले सुझाव दिन्छु हेर आफ्नो सिलाइ व्यवसाय भनेको यो अर्काको मात्रै जाने तिमीले रेडिमेडले खायो आफूले नगरे तपाईँहरू समयमा कपडा दिन सक्नु पऱ्यो क्या क्वालिटी दिन सक्नु पऱ्यो समयमा चाहिँ ग्राहकलाई उपभोक्तालाई चाहिँ सम्मान दिएर काम दिन सक्नु पऱ्यो त्यसो गरेपछि किन ग्राहकले नदिने किन रेडिमेडमा जाने हाम्रो पेसा चाहिँ मर्यादित पेसा हुन्छ राम्रो काम गर्न सक्छौँ राम्रो दाम हुन्छ राम्रो काम गरेर छोरछोरीलाई चाहिँ शिक्षा दिन सक्छौँ हामी पछि पर्नुको अर्थ एउटै पनि छ बाउले आफ्ना छोराछोरीलाई नपढाउने एउटा ढाँचा थियो पहिला परम्परा त्यो शिक्षाको कमीले गर्दाखेरि त आज चाहिँ हामी दमाई जातिका चाहिँ बालबच्चाहरू धेरै पछि परेका हुन् यही पेसालाई मर्यादित तरिकाले मैले राम्रो तरिकाले दुइटै छोरालाई डिप्लोमा गराएर पढाएँ लेखाएँ आज मेरो छोरा दुइटै छोरा यज्ञ भए मेरो यही सिलाइ पेसामा उनी दक्ष हासिल गरेर मेरो कान्छो कुश छोराले जाने तल्लो दोकान गर्छ माथिल्लो लवकुमार रणपालले माथिल्लो दोकान अहिले मेरो छोराहरूले राम्रो जाने प्रगति गरेको कारण यही सिलाइ पेसा राम्रो मलाई भइराखेछ गरे कि हुन्न र गर्न नखोज्ने अहिलेको अवस्थामा तपाईँले सरस्वती हेर्दाखेरि यही पेसामा आबद्धहरू हजुर जसले जीवन चलाउँछन् यही पेसामा जोडिएर कि तिनीहरूको जीविकोपार्जन गर्न सक्ने अवस्था छ बेसी रहेछ यो भनेको यो पेसा भनेको अत्यन्त सहिलो पेसा हजुरको यो जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ
अहिले त हेर्दाखेरि जाने मैले मेची महाकालीमा दौडा गर्दाखेरि हाम्रो महासङ्घले एउटा जाने राम्रो रुटिङ पनि ल्याइदिया छ कि महिला उद्यमीलाई सिलाइ व्यवसायमै जोड्नु पर्यो। यो सिलाइ पेसा भनेको मर्यादित पेसा हो, यो चिज जाने महिला र पुरुषले नै गर्ने पेसा हो। अब महिलाहरू अहिले मैले जति पनि कार्यक्रममा हिँड्छु मैले नै सहभागी भएको देख्छु, किनभने बार थोरै पैसाले जाने तपाईँको कारोबार गर्न मिल्ने। 5 लाख रुपियाँ भयो भने बार एउटा काउन्टर मिसिन कैँची प्रेस भएर अलिकति 2-4 कपडा थाङ्ना कपडा राख्ने भने पर आफ्नो छोराछोरीलाई 1 क्लासदेखि एसएलसी तक पढाउन सक्ने उनीहरू त क्षमता, आफ्नो श्रीमानसित मेरो छोराछोरीलाई फिस दिनु भन्न त पर्दैन नि, म बजार जान्छु मलाई जाने पैसा दिनु भन्नुपर्ने केलाई भने पर आफ्नो हातमा कला छ खुबी छ उनीहरूले आफ्नो पेसा गरेका छन् मजाले कुर्ता सुरुवाल ब्लाउज चोलो लेहेङ्गा अहिले लेहेङ्गाको कस्तो परिचालन छ त्यसलाई सिलाएर उनीहरू जीविका आर्जन गर्न प्रशस्तै छन्। त्यसले गर्दाखेरि यो पेसालाई जति जसले जसरी गर्नुभएको छ यो पेसालाई अँगाल्नुहोस् र तपाईँहरूको भविष्य उज्जवल हुन्छ अनि बाल बच्चालाई पढाउने र शिक्षा दिने काम गर्नुहोस्। यो शिक्षाको कमीले मात्रै हामी पछि परेका हौँ, शिक्षा दिनु हो भने पर तपाईँहरूको बालबच्चा पनि भोलि आउनु हुनसक्छ अरूलाई मात्रै गाली नगर्नुहोस्, छेत्रीले गर्यो बाहुनले गर्यो ठकुरले गर्यो कर्म जाने मा जातले ठुलो हुँदैन, कर्म र बुद्धिले धनले जाने ठुलो मान्छे हुने हो त्यो जातले ठुलो हुँदैन। म दमैको छोरा मलाई गौरव लाग्छ म दमिनीको छोरा भन्न पाउँदाखेरि, तर मैले कर्म त्यस्तै गर्दैनेछु धर्म कर्म सबैलाई कसरी मैले यो देशको लागि कसरी उन्नति भविष्य बनाऊँ भने म त एउटा राष्ट्रलाई पनि जाने एकदम सोचेर जाने यो राष्ट्र राम्रो होस् भनेर मैले अहिले सिलाइ व्यवसायसँग अहिले मैले परिवार सेवा समाजको भवन जाने हजुरको यहाँ जाने सुन्दर नगरमा बनिराखेछ त्यहाँ अब मैले पञ्चे बाजा लेडिजहरूलाई सिकाउने 13 जनालाई 13 जना जाने पुरुषलाई अनि त्यसपछि जाने त्यहाँ मिसिन वडा अध्यक्षज्यूले मलाई 6 नम्बर वडा अध्यक्षले मिसिन दिनुभएको छ त्यहाँ जम्मै सबै कारिगर उत्पादन गर्ने वैदेशिक रोजगारमा जानेलाई रोक्ने एउटा कार्यक्रम ल्याउनुपर्छ सिलाइ व्यवसाय सङ्घले। रोजगारी यहाँ भयो भने किन बाहिर जाने यही आएर किन विदेशी नि? अहिले मैले यस्तो नीति ल्याएको छु कि कमसेकम 50 वटा मिसिन मलाई खिल्दासित म अस्ति कुरा पनि भइसकेको हेर्नुहोस् अब मलाई जाने रोजगारीको लागि जाने यति हाम्रा जाने युवाहरूलाई बाहिर वैदेश जानलाई रोक्नु छ भने बार मलाई मिसिन उपलब्ध गराइदिनुहोस्। मैले कारिगरहरू उत्पादन गर्छु यहाँ अहिले आएर इन्डियाका कारिगरहरू देशीहरू आएर जाने हाम्रो नेपालमा काम गरिरहेका छन् हाम्रै यहीँका भाइहरूलाई जाने रोजगार दिइन्छ कहाँ जाने नि? यो पेसा यति मर्यादित पेसा दिनमा 1,000, 2,000, 3,000 त कमाउन सक्छन्। त्यस्तो पेसालाई मैले अहिले के गर्न लाग्छु भने कारिगर उत्पादन गरेर यही रोजगार बनाउने मेरो सोच छ। हजुर अगाडि बढ्नु भएको छ। हजुर म सन्तोष छु। तपाईँ 71 वर्षको उमेरमा पनि यति धेरै ऊर्जावान देखिनुहुन्छ कि? एउटै मात्रै छ, यो ऊर्जामान हुनको पछाडि पनि धेरै रहस्य छन्। खानपिन एक्सर्साइज यो सोच अलि राम्रो सोच गरेर हिँड्नुपर्छ मान्छेले, गलत सोच्ने होइन नचाहिने 2 पैसा कमा ठोक्ने अनि उहाँले लठरेर हिँडेर कोही यो स्वास्थ्य राम्रो हुन्छ 71 वर्षको पावरफुल शरीरमा छ हामी त्यस्तो नचाहिने चिज खानौँ हो म दमिनी छोरा भाइ 1 नम्बरको पण्डितको जस्तो गरेर मेरो कारोबार हुन्छ त्यस्तो तरिकाले म धर्म कर्ममा लाग्छु आस्था राख्छु ईश्वरको तब मात्रै हेर्नु नि अहिले पनि गालामा अझै पनि चाउरी परेर चम्किला छन् त्यसले गर्दाखेरि मान्छेले आफू सुध्रिनुपर्छ आफू सुध्रिनु सबै सुध्र। रामकुमारजी तपाईँ वास्तवमा एउटा आफ्नो पेसा छँदैछ तपाईँ टेली श्रृङ्खलादेखि लिएर विभिन्न खालका गीतहरूमा अभिनय पनि गर्नुहुन्छ? गर्छु मैले। यस्तो खालको विचार कहाँबाट पैदा भयो? यसो भयो कि मलाई पद्मसिंह गुरुङ भन्ने मैले पहिला यो बिपी चोकमा मैले कारोबार गरेँ त्यति बेला देउकी फिल्म भन्ने एउटा जाने यहाँ बुटोलमा सुटिङ आयो त्यो देउकी फिल्ममा सुटिङ गर्न आउँदा म पनि एकदम पातलो ह्यान्डसम केटा त्यस्तै मलाई पनि कला पहिलेदेखि रुचि लाग्ने मान्छे अनि त्यो बिपी चोकमा जाने त्यो सुटिङ गर्न आउँदाखेरि समुद्र भट्ट छन् त्यसको डाइरेक्टर जाने अनि तपाईँको जाने बन्दी प्रधानको जाने डाइरेक्टर निर्माता जाने तपाईँको जाने हाम्रो समुद्र भट्ट छन् अब उहाँले जाने ल रोपालजी तपाईँ त मान्छे एकदम ह्यान्डसम छ ल मेरो फिल्ममा जाने आउनु पर्छ भने मेरो पहिलो फिल्म फेस भएको देउकीबाट। कतिवटा फिल्म खेल्नु? अहिले लगभगै मेरो 32 वटा जति भयो सानोतिनो रोल गरिदिरहेको छु, सिरियलहरू बढी गर्छु टेली सिरियलहरू गर्छु अहिले पनि कथा जिन्दगीको मेरो सिरियल भइरहेछ झड्का अब पागल फेरि धेरै सिरियलहरू मेरो गर्ने अब 20-25 वटा भयो सिरियलहरू त अहिलेको मेरो लगत्तैको चाहिँ नि कथा जिन्दगीको किरण परालजीले उहाँ निर्माता हुनुहुन्छ त्यसले गर्दाखेरि उहाँसित साथ लाएर अहिले मेरो एकदम एउटा गाउँलेको जाने एकदम अलि हराम गऱ्यो म यति धार्मिक लाइनको र यति स्वच्छ मान्छेलाई त्यो जाने कथा जिन्दगीमा मलाई यति बदमास देखाइदिएछ कि यो त तपाईँहरू मेरो दर्शकले आज मेरो बोलेको सुन्नुभएको छ त्यो सिरियल हेर्नै पर्छ
कथा जिन्दगी भनेको म गाउँलेको एउटा शोषक जिम्मेदारको दिन भूमिका गरेछु, त्यसमा अति मेरो सशक्त भूमिका छ। रामकुमारजी सिलाउन पनि पारङ्गत होइन, अभिनयमा पनि पारङ्गत हुनुहुन्छ दुइटै विधामा। अझै मैले त भन्न पर्दाखेरि त म गाउने कलाकार, म गोर्खा राइफल कर्मदेखा रातो तामजना लोकबहादुर छेत्रीसित म सँगै गाउनु पनि हुन्छ। ल रेडियो नेपालमा मेरो पाँचवटा एल्बम छन्, भगवान् साज एल्बम छन्, तपाईँलाई सुनाउन चाहन्छु एउटा सानो ठुक्का पनि सुनाइदिन्छु म त हजुरको लागि, हजुरलाई सम्झेर गाउनु सक्छु म त। ल गाइदिनुहोस् त, तपाईँ वास्तविक यस्तो महत्त्वपूर्ण क्षणमा आइपुग्नु। हेर्नुहोस्, कला र गला सबै चिजले भरिएको एउटा व्यक्तित्व रामकुमार राणा, आफूलाई यति ठुलो बन्ने त होइन, तर आज म हाम्रो खेम सरको लागि मैले एउटा सानो गजल सुनाउँछु, अनुभूति पाऊँ। ल सुरु गर्नु त। यति चोखो यति मिठो दिउँलाई तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँलाई तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चियाउनु। आहा हो, आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चियाउनु। सधैँ सधैँ माया बनी तिमी पनि आउनु आउनु, यति चोखो यति मिठो तिमीलाई तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। वाह, हरेक विधामा उत्तिकै अब्बल हुनुहुन्छ रामपाल। ईश्वरको माया, म धार्मिक लाइनमा बढी जुन खबर छ, म भैरव काल भैरवसित म धेरै नजिकको जस्तो लाग्छ, छिन्ताङ भैरव बाघ भैरव। हेर्नुहोस्, म ईश्वरप्रति धेरै झुकाव, समाजप्रति धेरै झुकाव, समाजको उदयने काम गरेर जाने हो। एक दिन त यो धरती छोडेर जान छ, कसैलाई यहाँ रमाउनु छैन। यो धरतीमा बस्दाखेरि रामकुमार रणपाल मर्यो भने पर धरतीमै रहोस् भन्ने मेरो उद्देश्य, मेरो त्यस्तो लक्ष्य लिएर बोकेको मान्छे कहिले गलत र ननाउर गर्दिनँ। समाजको लागि मरि मेटेर म काम गर्छु, समाजको हित हुने काम गर्छु म। त्योभन्दा मलाई धन दौलत मलाई ईश्वर देऊ भन्दिनँ मैले। म समाजमा राम्रो काम गरेर उदाहरण, रामकुमार रणपाल भन्ने कस्ता व्यक्ति थिए, थैया तँ मर भन्दाखेरि तँ त बदमास थियो भने नपरोस्, उनी भनेका व्यक्ति यस्ता थिए भने मेरो नाम इतिहासमा लेखियोस्, मेरो यही सम्झना छ। मलाई फेरि सोध्न मन लाग्यो, अलिकति तपाईँको व्यक्तिगत जीवनसँग जोडिन मन लाग्यो। हजुर, यति टाठो यति बाठो यति धेरै मधुर आवाजले अर्कालाई प्रभाव पार्न सक्ने व्यक्ति, तपाईँलाई जीवनमा त धेरैले माया गर्ने मान्छेहरू आउँथ्यो होला है? माया गर्न त आए, धेरै आए। तपाईँले माया गर्नुभएको छ, आज खेमजीले तपाईँ जस्तो उत्कृष्ट पत्रकारले मलाई माया गरेर यहाँ बोलाउनु। अब नगरपालिका यो मैले अब अलिकति जोड्न चाहन्छु कहाँ भने पर हाम्रो स्थानीय सरकारसित। अब अहिले स्थानीय सरकारले मलाई माया गरेको हुँदाखेरि मैले अहिले अमरपथ मेला महोत्सवमा अहिले मैले एउटा जाने अमरपथ महोत्सव गराउन, 17 अमरपथ महोत्सव गराउन म सफल केले भएको छु भने पर मेरो खिलराजजीले गर्दा। स्थानीय सरकार भनेको मेरो जाने सलाम गर्छु खिलराजजीलाई, केले भने पर उहाँले मलाई यति सहयोग गर्नु, रणपालजी तपाईँले जाने मेला गर्नुहोस्, आर्थिक सहयोग हामी गर्छौँ, उद्योग बाँडिसक्ने मलाई यहाँनिर सहयोग गर्नु हो, वडा दुईवटा पाँच नम्बर चार नम्बर वडाले मलाई सहयोग गर्यो। त्यही अनुसारमा मैले यहाँनिर अमरपथ मेला 2081 जाने तपाईँ 17 संस्करणमा म सफल, अहिले अमरपथ मेलाले मलाई चर्चाको विषयमा बनाइदियो। किनभने पर सबैको साथ सहयोग, आर्थिक सहयोग, अनि मेरा जति पनि टोल व्यवसायीका जाने म अमरपोर्ट टोल व्यवसायीको म अध्यक्ष हुँ, त्यो अमरपोर्ट टोलको व्यवसायीकोले मलाई धेरै सहयोग गर्नुभयो, उहाँले सहयोग गरे उनीहरूले मैले अहिले जाने त्यो अमरपोर्ट महोत्सवमा मैले सफल गर्नु मलाई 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 खिलदाजीले मलाई रणपालजी तपाईँले मेला गर्नुहोस् म आर्थिक सहयोग गर्छु, यो अमरपोर्टलाई अब नमुना बनाउने, अब तपाईँको कार्यकाल कक्षहरूले सोध्नु मलाई, मैले एक साल छ, म एक साल तक म अझै अध्यक्ष हुने यो अमरपोर्ट टोल, त्यसो म सक्छु मेरो किन बुढौली पनि ल्याइसक्यो, सङ्घ संस्था धेरै ठाउँमा टोल विकास समितिको अध्यक्ष पनि सम्हाल्नु भएको छ, हजुर, यतातर्फ कपडा व्यवसाय सङ्घको केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि सम्हाल्नु भएको छ, र अन्य परिवार समाजको पनि यहाँले सम्हाल्नु भएको छ। हरेक विधामा एउटा व्यक्तिले चौतर्फी डुङ्गामा हात हाल्न खोज्यो अथवा खुट्टा टेक्न खोज्यो भने असफल हुन्छ भन्छन् कि? एउटै कुरा हजुरले राम्रो क्वेसन गर्नु,
एउटा नदी तर्नछ भने दुईटा डुङ्गामा खुट्टा हालेन, एकतिरको ढल्कन्छ भन्ने कुरा त यो स्वाभाविक कुरा हो, दुईतिर ढल्केर पार ल्याइन्न, तर एउटै गन्तव्य पुग्नलाई चाहिन्छ त्यो समय, बिजन, मन, मस्तिष्कसित लागेर म यो काम गर्छु भनेर सोच्ने हो नि पर किन सफल नहुने। अहिले म नेपाल कडौत सिलाइ महासङ्घको जाने केन्द्रीय उपाध्यक्ष, मलाई उहाँ पनि मलाई पटपटम मिटिङ जानुपर्छ, त्यसै पर्यटन सेवा समाजको जाने जिल्लाको जाने अहिले जाने रूपन्देही जिल्लाको हाम्रो लोकबहादुरजी जाने अध्यक्ष हुनुहुन्छ, उहाँको जानेले भने बुवा तपाईँ जाने एकदम तपाईँ त संरक्षक, तपाईँ यत्रो समाजमा काम गरे मान्छे, रूपन्देही जिल्लाको तपाईँ जाने पर्यटन सेवा समाजको संरक्षक बन्नुहोस् भनेर अस्ति मलाई घोषणा गर्नु संरक्षक, अनि त्यसपछि आएर विषय नगरजीको प्रतिष्ठानको मैले जाने एउटा जाने त्यहाँको म जाने अध्यक्ष हुँ, विषय नगरजीको अध्यक्ष हुँ। तर मलाई एउटै कुरा जोड्न पर्छ, विषय नगरजीमा लगेर आयो कुरा, मेरो दोकानमा न्यू फेमस टेलरिङमा एउटा ग्राहक कोट सिलाउन आउनुभयो, अनि कोट सिलाउन आउनु, ओहो रणपालजी तपाईँले त समय आज भेटिन्छ कि भेटिन्न, तपाईँसित मलाई त तपाईँसित कोट नपाउनु थियो, तर भेटिन्छ भने तपाईँ त समाजको लागि दौड्ने मान्छे, मैले किन हजुर भनेको, तपाईँ त समाजलाई दौडिराख्नु छ, तपाईँले विषय नगरजीको विषयमा केही सोध्नु भएको छ, तपाईँले समाजलाई त बहुत काम गरेँ, यो गरेँ त्यहाँ गरेँ, अनाथ लयमा त्यति गर्छु, बहुवृद्ध बुढा उसमा वृद्ध आश्रममा दिन्छु, गणेश मानस मलाई यो पाटो सिकाउनु, मेरो गणेश मान सही छु, मलाई समाजको काम गर्नुपर्छ बाबु, मैले गणेशमानको जाने मैले उहाँको कुर्ता सुरुवाल जुवारकोट सिलाउन आउँदाखेरि ए रामु तिमी धेरै राम्रो व्यक्ति मैले सुनिरहेको छु, तिमी समाजको लागि हित गरेर काम गरे, त्यो यो पसलमा मात्र नहेर अब तिमी जस्तो उदाहरण मान्छे केही गर्नुपर्छ, मेरो जाने बेला अब यो मेरो तिमी शिक्षा हौ, म गणेशमान सिंहजीको म शिक्षा हुँ, उहाँलाई यहीँदेखि जाने उहाँको स्वर्गमा बास हो, आत्माले शान्ति पाओस्, उहाँलाई यहीँदेखि श्रौड मार्छु गणेशमान सिंहजी, उहाँको नीति साँतेर हिँडे आज म समाजको लागि काम गर्न मलाई एकदम सरल र सफल भएको छु म, किनभने एउटा अग्रज व्यक्तिको एउटा पितृको आशीर्वाद पाउने मान्छे सफल हुने चाहिँ यसरी, त्यसले गर्दाखेरि मैले उहाँकै देनले गर्दाखेरि आज मैले समाजका जाने 12 संस्थामा छु, तर मैले सबै ठाउँमा समय दिन सक्छु, आज खेमजीले जाने ल तपाईँले इन्टरभ्यू दिनुपर्छ रणपालजी तपाईँको आउँछ 8:45 भन्नु, मलाई चाहिँ 4 बजीदेखि छोडेको छ, म एक्साइटिङ गर्नु चाहिँ मर्निङ वाक पनि जान्छु, तर समय र त्यो चिन्नुपर्छ, मान्छेले समय चिन्न सक्यो भने त्यो बर्बाद हुन्छ, समय जाने दुईवटा एउटै जाने डुगा तर्न खोजे पनि पल्ट जान्छ, त्यो समयलाई जब समय बलवान हुन्छ समयलाई चिनेपछि मान्छे सफल। अब सोधौँ त तपाईँ जुन पेसा गर्नुहुन्छ नि हजुर, यो पेसाप्रति कतिको खुसी हुनुहुन्छ? म एकदम खुसी, म सन्तोष छु बाबा, मिहिनेत गरे के हुने रहन्छ र, मिहिनेत गर्न सक्नु पऱ्यो कि, मिहिनेत गरेर नखोज्ने अनि जाने ग्राहकहरूलाई आए अनि उनीहरूलाई समयमा कपडा नदिने अनि साँझ जाने जाँड धोकेर लन्ठी दिने भोलि आएर कपडा दिने कि छैन भनेर उपभोक्तालाई सताउने, छोराले जाने एकदम ए बाबा मलाई काबी किन्न छ मलाई पैसा दिनु भन्दाखेरि रौसिकानलाई साँझ पैसा हुने दमेदारलाई अनि गएर अनि छोरा छोरीलाई पढाउनलाई उनीहरू कन्जेसन गरेर काबी किन्न छ बाबा पैसा छैन नकारा भन्ने, त्यस्तो नै हुन्छ, मिहिनेत गर्नुपर्छ, कमाउनु सक्ने हो भने पर यही पेसाबाट इन्जिनियर डक्टर बनेका छन्, उदाहरण छ कति अहिले त दमेका छोरा छोरीहरू डक्टर इन्जिनियर बनिसके, अब नयाँ पिँढीले जाने सिक्नुपर्छ, आज म यही संस्थाबाट जाने बुद्ध टेलिभिजनमा म बोल्दैछु, मेरो अधिराज्यभरि बस्ने मलाई त नचिन्ने कोला जस्तो लाग्छ, मलाई त मेची महाकालीको सभा सन्देश गरेर महासङ्घले लिएर हिँड्दाखेरि पुरा तपाईँको 77 प्रदेशसम्म दौडेको मान्छे मलाई चिन्छ, मान्छेहरू बढी चिन्छ, मेरो फेसबुक हेऱ्यो भने पर म यस्तो एड हुनलाई मान्छेको दिन 30-35 जना लाइन लाएर जाने एड हुन खोज्छन्, तर म यस्तो छैन कता कोत्ने त्यो मोबाइलमा प्याक भइसक्यो, त्यसतिर मान्छेहरूले नै गर्छन् कि समाजलाई उदाहरण काम गर्ने मान्छे चिन्ने रहेछ कि देशले चिन्नेछ, अहिले देशले मतलब राज्यले चिन्छ मलाई, रामकुमार राणा भने म तपाईँको जाने यो सिलाइ पेसाबाट म तपाईँको 2 चोटि सम्मानित भइसकेँ, खिलराजबाट सम्मानित भएको मान्छे नेपाल तपाईँको कोटको विषयमा मध्य उसबाट मध्यबाट म जाने मैले मलाई जाने खिलराजीले मलाई जाने दोस्रोलाई उडाउनु आएको, राष्ट्रपतिबाट सम्मानित भएँ यही सिलाइ पेसाबाट, अनि फिल्मको जाने मैले ड्रेस डिजाइनिङ गर्दाखेरि मलाई फिल्मको ड्रेस डिजाइन गर्दा उहाँ उत्कृष्ट जाने ड्रेस डिजाइन भनेर मलाई प्रमाणपत्र दिनुभएको छ, अझै पनि दोकानमा टाँगेर राखेको छु खेमजी, कहिले कहिले पसलमा आउँदा हेर्नुहोला, आज रणपालजीले यो टेलिभिजनमा बोलेको हो कि सच्चा के हो भने मेरो ब्याकग्राउन्ड र मेरो घरमै देख्नुहुन्छ तपाईँले सबै चिज, म कहिले पनि असत्य यो थुत्नबाट आउँदैन मलाई, म ईश्वरको भक्त हुँ, म शिव भक्त हुँ, म शिवजीको भक्तलाई मैले न अशब्द र नचाहिने कुरा म यस्तो आउन राम्रो गराउन, त्यही भएर मलाई सरस्वती बास दिएछ, त्यही भएर मैले मुखबाट पनि ननाउँ र गलत चिज पनि उब्जन्न, सबैको भलो चाहन्छु, आज ईश्वरले सब चिज दिनुभएको छ, त्यही पनि म छु भन्दिनँ, आज छु भोलि छैन,
घरमा यहाँ बुढोलमा पाँचवटा घर बनाए त आज मेरो छ भोलि छोरा हुन्छ पर्सि अर्का हुन्छ त्यो नातिले बेच्दियो भने कसको कसको थाहा छैन मैले सम्पत्तिलाई पनि जोड्दिनँ मैले मैले नाम केले जोड्छु म मरे पनि यो धरतीले सम्झोस् राष्ट्रले सम्झोस् मेरो परिवार जातिले सम्झोस् सिलाइ व्यवसायले सम्झोस् उदाहरणीय व्यक्ति यस्तो विचार महत्त्वपूर्ण भएको व्यक्ति रामकुमारजी खास गरी होइन आज जे पेसा गर्नुभएको छ जे व्यवसाय गर्नुभएको छ जे कर्म गर्नुभएको छ तपाईँ हरेक क्षेत्रमा सफल पनि हुनुहुन्छ तपाईँ आज मुलुकमै बसेर यो कर्म गरिरहँदाखेरि मुलुकको यो अवस्था आज लाखौँ युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छन् रोजगारीकै निम्ति चाहिँ तपाईँको भारतीय खुला सिमानाबाट भारततिर जान्छ यो अवस्था देख्दा तपाईँलाई कस्तो लाग्छ एकदम दुःख लाग्छ यो विषयले धेरै दुःख लाग्छ हाम्रो देशका राज्यमा जाने हाम्रा नेताजीहरू जो हुनुहुन्छ यो नेताजीहरूको जाने धेरै राम्रो क्रियाकलाप भएर होला यो सायद दिनु परेको कि यदि स्वरोजगार नेपालीमा हुन्छ र उनीहरूलाई कल कारखाना खोलिदिने कुन पेसामा गर्ने कुन जातले के गर्न खोजे त कुन विद्वानले के गर्न खोजे यिनी कल कारखाना खोलिदिने यहीँ यहाँ हाम्रो सिलाइ व्यवसायीलाई पनि अब कारोबार जानेलाई ल यसरी जाने यो सिलाइ व्यवसायले महासङ्घलाई यति डोनेसन गरिदिउँ राज्यले बजेट छुट्याइदिने ल यसरी जानुहोस् तिनी प्रत्येक हाम्रो जाने युवाहरू जाने रोकिन्छन् राज्यले पनि के नीति लिनु पऱ्यो भने कमसेकम हाम्रा जाने जति पनि जाने एकदम हाम्रो दर्शक जति पनि जाने हुनुहुन्छ उहाँहरूलाई कसरी रोक्ने त राज्यले पनि एउटा नीति लिनु पऱ्यो र यो बाँडफाँडको यो नहोस् पाँच वर्ष तक एउटै सरकार चलोस् मेरो शुभकामना छ किनभने पारे यो ताना छुरी उले गरेर छ महिनामा दुईवटा तिनवटा प्रधानमन्त्री चेन्ज भएपछि कहीँ यो देशले सुख पाउँछ एउटा प्रधानमन्त्रीले पाँच वर्ष चलाउने एउटा नीति आओस् यही मेरो देशको जाने जति पनि हाम्रो भावी जाने नेताहरू हुन्छ सिङ्गापुर र जाने एकदम के बनाइन्छ भन्ने नेताहरूले जाने अब उहाँहरू जाने हापेर बसी हुन्छ अब भनेको युवा नेताहरू युवालाई स्थान दिएर युवाबाट जाने देशको जाने क्रान्ति र आर्थिक क्रान्ति गर्ने भने युवा लियो युवा जब तकले जाने प्रधानमन्त्री बन्दैन गृहमन्त्री बन्दैन तब तकले यो देशले पाउने बागडोर यिनीहरूका तिनजनाको नेताहरूको हातमा जाने चाबी रहन्छन् भने यो देशले कहिले सुख पाउँदैन यो म यो भविष्यवाणी गर्ने मैले भनिदिएँ हेर्नु खेमजी अबका दिन भनेको कोही नेताका हामीले सोचेको थियौँ केही हुन्छ कि भनेर आशा पनि आशा हराएर गएछ कुन नेता थिए मैले यसरी डाइरेक्ट त मलाई भन्न मिलेन आशा थियो त्यो पनि निराशा गएको हुँदाखेरि म दुःखी लाग्छ अब यस्ता बनिदेऊ न यो देशमा पनि यो धरती पुत्र बनेर आऊ न कसैले देश सम्हाल अब राम्रो बनाऊ यो देशलाई नेपाल सुन्दर बनाऊ आफू मर जाँदाखेरि पनि फलना मन्त्रीले प्रधानमन्त्रीले गरेको हो भनेर सम्झना गरिरहनु पाइदिनुहोस् न त्यस्तो नेता जन्मिदेऊ भन्ने मेरो शुभकामना दिन चाहन्छु र एउटै कुरा चाहिँ मैले भन्नुपर्छ जुन मैले एउटा सानो कुरा चाहिँ हजुरसित मैले छुट्टी नै लायो विजयनगरजीको विजयनगरजीको मेरो पसलमा जाने एकजना ग्राहक कोठसिलाउन आउनुभयो रणपालजी तपाईँले सारा राम्रो काम गर्नु तर विजयनगर तपाईँले सम्झिनु किन सम्झिनु भन्दा ओहो के भयो र हेर्नुहोस् हाम्रो पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरि गोर्खामा जाने विजयनगरजीले आर्थिक सल्लाह दिएर आर्थिक दिएर उहाँले राज्य एकीकरण गर्नुभयो उहाँले जाने सल्लाह सुझाव र आर्थिक नदिए बापर सायद हामी नेपालले नेपाली हुँ भन्न पाउन थियौँ त्यस्ता मान्छेको तपाईँले संस्था दर्ता गर्ने छैन अरूहरूमा भाग्नुहोस् भन्नु ओहो मलाई त बडा अचम्म लाग्यो यत्रो समाजको लागि हितको काम गरेँ मैले तर मैले जाने विषय नजा मैले नसम्झिनु हाम्रा पुर्खा हाम्रा विभूति हुन् हाम्रा दमै जातका विभूति हुने पुर्खालाई जाने कसैले नसम्झेका मैले त दर्ता गराउनु पर्छ भनेर हाम्रो एकजना लोकबारजी हुनुहुन्छ उहाँ मेरो ज्वाइँ पनि हुनुहुन्छ उहाँ विद्वान पढाइ लेखेको मान्छे हो उहाँ बहुत जाने विचारको मान्छे बोक्ने मान्छे ए बाबु मलाई चाहिँ यस्तो सहयोग गर्नुपर्छ मैले विजयनगरजीको अब मैले दर्ता गर्नुपर्छ भन्यो ल हुन्छ बाबा गरौँ त भन्नु दुई तिन दिनमा हामीले जाने कमसेकम वकिलहरूलाई बोलाएर विजयनगरजीको जाने एकदम तपाईँको विधान तयार गरेर भैरवा गयो सिडो साहबले देख्दाखेरि त बडा राम्रो विचार ल्याउनु रहेछ रणपालजी ल यो नेपालमा कसैले पनि जाने नगरेको चिज तपाईँले गर्न लाउनु बधाई छ धन्यवाद छ विषयले राम्रो बढाउनुहोस् भन्नु त्यही अनुसार मैले दर्ता गरेँ दर्ता गरेर आइसकेपछि धेरै कामहरू अगाडि बढेँ ठिक छ अब ती सबै काम तपाईँले गरिराख्नु भएको छ अब करिब हामी अन्त्यमा छौँ तपाईँ पनि जीवनको उत्तरार्धतर्फ आइराख्नु भएको छ अबको 10 वर्षपछि तपाईँ 84 पूजा गर्नुहुन्छ बाँकी के छ जीवनमा गर्न अब हामीले गर्नुपर्ने के हो अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत के भन्नुहुन्छ अब मैले भन्न खोजेको सबै नेपाली स्वच्छ नेपाली बनाऊ सुस्वास्थ्य बनाऊ देशले सुख र शान्ति पाओस् अमन चयन पाओस् आर्थिक बाटो वृद्धि हुँदै जाओस् मेरो शुभकामना छ देशले
धेरै दुःखको र कष्टकोमा परेका छन् नेपालीहरू। यस्तो सुन्दर हिमाल पहाड तराई भएको देशलाई पनि अहिले हामीले जाने थपक्का काला बादलले मर्डरिजे गरेर देशलाई अछिटिरहेछौँ। यो सुन्दर हराभरा बनाउनुहोस्। कमसे कम नेपाल यो जाने यो चिडिया हो, चिडियाको सुनको चिडिया जस्तो नेपाल, यति सुन्दरता बोकेको साह्रै चौरासी जाने एकदम तपाईँको हरियालीले र पहाड हिमालले भरिएको देशलाई यसलाई सुन्दर बनाउने एउटा राम्रो नेता जाने यो आइदियोस्, यही मेरो शुभकामना छ। र बुद्ध टेलिभिजनलाई म जाँदा जाँदै यो आज मलाई आएर अन्तर्वार्ता दिने एउटा सुनौलो मौका दिनुभयो, बुद्ध टेलिभिजनलाई पनि मेरो जाने सम्पूर्ण मेरो पत्रकारलाई पनि म यहीँबाट नमस्कार गर्छु र विशेष खेमजीलाई मैले मेरो तर्फबाट मुरी मुरी धन्यवाद गर्न चाहन्छु। महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। अब बाँकी जीवन महत्त्वपूर्ण काममै खर्च गर्नुहोला। यहाँलाई विशेष विशेष धन्यवाद र आभार। धन्यवाद आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ खास गरी नेपाल कपडा तथा सिलाई व्यवसाय महासङ्घका प्रथम केन्द्रीय उपाध्यक्ष रामकुमार रणपाल, जो अत्यन्त सशक्त क्रियाशील व्यक्तित्व, 71 वर्ष उमेरमा पनि यो जोस, यो जाँगर, यो उत्साह, यो उमङ्ग छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो। उहाँसँग यो कुराकानीसँगै हामी पनि केही गर्न खोज्यौँ भने सशक्त ढङ्गबाट गरेर अगाडि बढौँ, जीवनमा असफल भइँदैन भन्ने कुरा हामीले जान्नै पर्छ। यो संवादपछि प्रविधिमा साथ दिने भाइ नारालाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार। नमस्कार, सम्पूर्ण नमस्कार भाइ।